हाय, गुड आफ्टरनुन। यतिखेर गुड आफ्टरनुन भइसकेको छ, लगभग 1 बजिसकेको छ। सो जस्तो कि मेरो टोटल कामहरू फिनिस भइसकेको छ अनि मलाई चाहिँ अलिकति मार्केट जान छ, सुपर मार्केट जान छ अनि बाटोबाटै नै जान्छु अनि केही सामानहरू घटेको छ, त्यति सामानहरू लिन जानेछु। सबैछिनमा भेट हुन्छु, तयार हुन जाँदैछु। सो यो लिएको चाहिँ 2 वर्ष लगभग भइसक्यो। इन्डिया दार्जिलिङ घुम्न गएको बेलामा लिएको होइन यो, अनि दार्जिलिङ घुम्न जाने बेलामा लिँदाखेरि बिग बजारबाट लिएको थिएँ मैले, होइन सिर्फ कुर्ती मात्रै पाइएको थियो त्यहाँ, अनि सुरुवाल चाहिँ छुट्टै पाइने रहेछ, मतलब त्यहाँ त पाइएन सुरुवाल। 2 वर्ष किन कुर्न पर्यो भनेपछि मलाई यो कलरको के, अब यसमा व्हाइट पनि चल्थ्यो तर व्हाइट चाहिँ एकदम छिटो फोर हुन्छ भनेर मैले लिइनँ, होइन ब्ल्याक पनि चल्थ्यो होला तर फेरि मलाई ब्ल्याक यसमा अलि नसौला जस्तै लाग्यो, अनि त्यसपछि यसमा सुहाउने भनेको यो कलर नै सुहाउँथ्यो जस्तै लाग्थ्यो मलाई, अनि त्यही भएर यो बल्ल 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 पाएँ मैले बजारमा खोजेर रेडिमेड। रेडिमेड नपाएको भए त अब मैले सिलाउनै पर्थ्यो होइन, त्यही पनि रेडिमेड नै पाइन्छ कि भनेर खोजेको, अनि त्यसपछि यो पाइयो प्लाजो होइन। अब यसलाई म आज मतलब लाउँछु, फुल लुक देखाउँदैछु मिररमा कस्तो देखियो भनेर। सो एउटा मिस्टेक भएछ, अब यो कुर्ता सुरुवाल त लगाएँ होइन, प्लाजो त लगाएँ, तर जब यो लगाएँ अनि थाहा भयो कि मैले यो लगाएँ नि जब, अनि त्यसपछि भने अब दुपट्टा ओढ्न पर्यो होइन, चुन्नी ओढ्न पर्यो, अनि चुन्नी नै छैन, अनि अब चेन्ज गर्छु मैले, अब अर्को लगाएर जान्छु होइन, अब यसमा चुन्नी नै छैन, चुन्नी बिना फेरि मलाई राम्रो लाग्दैन के, बानी छ चुन्नी ओढ्ने कुर्ता सुरुवालमा, अनि त्यही भएर अहिले सुपर मार्केट गएको बेलामा यो कलरको सल दुपट्टा जो भन्छन् चुन्नी जे पाइन्छ होइन यो कलरको लिएर आउन पर्यो, अनि बल्ल म्याच हुन्छ। सो म अब यसलाई चेन्ज गर्छु, यो लगाएँ, यसमा चाहिँ ब्ल्याक कलरको लेगिज लगाएकी छु, देखौँ। यो हो परफ्युम, बुनुको परफ्युम हो, एकदम क्युट छ के, यो परफ्युम युज गर्छु आज मैले, एकदम क्युट परफ्युम। कस्तो लाग्यो भन्नु होला। सो म रेडी भइसकेँ, अहिलेको ड्रेस पनि देखाउन पर्यो, अघिको देखाएँ फेरि चेन्ज गरेको पनि देखाउँछु, ऐनामा मैले देखाउँछु। सो मेरो मेकअप यति नै हो अनि सिम्पल म बस्छु धेरै जस्तो, त्यस्तो मलाई धेरै मेकअप गर्न आउँदैन, म गर्दिनँ, अनि अब भिड हुन्छ होला जानको लागि सो म जान्छु, तर पहिला म आफ्नो फुल लुक देखाउँछु। यो त घरभित्र लाउने चप्पल हो, यो चाहिँ लाएर जाँदैन, अर्को चप्पल लाएर जाने हो।
सब रेडी भए अब जानलाई तयार। घाम छ यस्तो, हावा पनि चलिरहेछ, त्यही भएर छाता चिलेको छैन, अँध्यारो आएको छ क्या हो, यस्तो आवाज आउँदैछ, घर कति बन्दैछ यहाँलाई हेर्नु, क्यारा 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 आवाज आयो, केही समय दिँदैन म घरमा बोल्दा पनि, यस्तो घाम छ, कपाल त्यो ढाक्नै पर्यो, चरक्क घाम छ, यस्तो घाम छ, छाता उड्यो भने हावाले उडाइदिन्छ छाता, फर्किँदाखेरि साढे चार पाँच बज्छ होला। सो म आइपुगेँ यो हाम्रो बुटुलको सुपर मार्केट भाटभटेनी। म इन गरिसकेँ हाम्रो भाटभटेनी सुपर मार्केटमा, एकदम निट एन्ड क्लिन, एउटै छतको मुनि सबै चिज पाइने, यताउति भट्किन नपर्ने। सो मलाई एकदमै मनपर्छ यहाँ सपिङ गर्न, स्पेसली ग्रोसरीको सपिङ गर्न मलाई एकदम मनपर्छ, अरू चिज त त्यस्तै हो, ग्रोसरी आइटम चाहिँ मलाई एकदमै मनपर्छ, भनेको सबै चिज पाइन्छ, तर कहिलेकाहीँ त्यस्तो कुनै चिज पाइँदिन, त्यो कुरा छुट्टै हो, तर भने आँखाले अब देख्छ होइन, यताउति भुलेको चिज पनि त्यहाँ गएर सम्झिन्छ, यो चाहिएको थियो यो चाहिएको थियो भनेर। सो शीतल शीतलमा आनन्द तरिकाले सपिङ गर्ने। सो भर्खरै आएँ, ड्रेस पनि खोलेको छुइनँ, लगभग मैले भनेको थिएँ नि, गएकी थिएँ म लगभग 2-2.5 बजीतिर गएकी थिएँ, फर्किँदा मलाई 5:30 लगभग बज्यो, यानि कि 2-2.5 घन्टा लाग्यो मलाई, के हो खोज्दा रेट हेर्दा, यस्तो हुन्छ नि सुपर मार्केटमा, अब कसको कति रेट छ त्यो हेर्न पर्छ होइन, फेरि मेरो आँखा कमजोर छ, चस्मा लगाएर नि हेर्न पर्छ, चस्मा लिएर गएको थिएँ, अब कसको कति रेट हो हेर्न पर्यो, डेट हेर्न पर्यो, अनि त्यसपछि लिन पर्यो होइन, अनि कोही कोहीमा त रेट पनि लेखेको हुँदैन होइन, अनि एकदम मसिनो कोही कोहीमा रेट लेखेको हुँदैन, कोही कोहीमा रेट लेखेको हुन्छ, अनि त्यो हेर्दा होइन एक्सपायरी डेटहरू पनि हेर्न पर्यो, अनि फेरि कहाँको म्यानुफ्याक्चरिङ हो, अब इन्डियाको म्यानुफ्याक्चरिङ भए त अब इन्डियाको प्रडक्ट भए त त्यहाँ त्यसको अब कति दाम लेखेको छ, अब त्यसलाई हामीले नेपालीमा कन्भर्ट गरेर दिमाग लाउन पर्यो, त्यहीँ नेपालको प्रडक्ट भए त अब केही छैन, अनि त्यो गर्दाखेरि चाहिँ टाइम लाग्यो मलाई, धेरै नै टाइम लाग्यो। सो के ल्याएको छु देखाउँछु, र म के लिन गएकी थिएँ मैले पाइनँ, अनि अब चाहिँ मैले के ल्याएँ भनेर देखाउँछु।